तपाईलाई स्वागत छ मेरो अर्को यो भिडियोमा। आज म डाटा स्ट्रक्चर एन्ड अल्गोरिथमको सिरिजको कन्टिन्युएसनमा म डब्ली लिङ्क्सको बारेमा कुरा गर्न गइरहेको छु। मेरो प्रिभियस भिडियो सिङ्गल लिङ्क्सको बारेमा थियो। यदि हजुरहरू हेर्नु भएको छैन भने त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हजुरहरू हेर्नु होला। अब डब्ली लिङ्क लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेजर डिफरेन्स भनेको चाहिँ तपाईहरु फिगरमा हेर्न सक्नुहुन्छ प्रिभियस र नेक्स्ट। सिङ्गली लिङ्क लिस्टमा चाहिँ के हुन्छ त नेक्स्ट मात्र हुन्छ। नेक्स्ट भनेको चाहिँ नेक्स्ट नोडको एड्रेस होल्ड गर्ने पार्ट भयो हैन, यो इन्फो भनेको चाहिँ डाटा पार्ट भयो। त्यसैगरी यसमा चाहिँ के हुन्छ, नेक्स्ट नोडको एड्रेस होल्ड पनि गर्छ र यसले प्रिभियसले आफ्नोभन्दा प्रिभियस नोडको एड्रेस पनि होल्ड गर्ने काम गर्छ। त्यसैगरी फर्स्ट नोडमा हामीले हेर्न सक्छौं फर्स्ट नोडको जहिले पनि प्रिभियसमा नल बसेको हुन्छ र लास्ट नोडको नेक्स्टमा जहिले पनि नल बसेको हुन्छ। बुझ्नुभयो? त्यसरी यो इन्फो भनेको चाहिँ डाटा पार्ट हो। अब यसको हामी प्रोग्राम तर्फ लागौं। अब म नेटबिन्स खोल्नेछु। यो हिजो हामीले गरेको एसएलएल नोडको प्रोग्राम हो। यसलाई म क्लोज गरिदिन्छु। यो लिङ्क लिस्ट भित्र म अर्को क्लास बनाउँछु डीएलएल डेमो भनेर। यसमा हामी डब्ली लिङ्क लिस्टको बारेमा कुरा गर्नेछौँ। त्यसैगरी हामीले प्रिभियस भिडियोमा जसरी नोड बनाउँथ्यौं, सिङ्गल लिङ्कको जसरी नोड बनाउँथ्यौं त्यसरी नै हामी डब्ली लिङ्क लिस्टको पनि नोड बनाउँछौँ। त्यसरी क्लास डीएलएल नोड भनेर। अब हामीले सिङ्गल लिङ्क लिस्टमा सिम्पल इन्टिजर इन्फो भनेर डाटा होल्डर बनाएको थियौं। त्यसमा पनि त्यसरी नै बनाउने डाटा होल्डर। त्यसैगरी उसमा सिङ्गल लिङ्क लिस्टमा एसएलएल नोड भनेर हामीले नेक्स्ट बनाएको थियौं भने यसमा चाहिँ प्रिभियस पनि बनाउँछ, किनकि हामीले अगाडि नै यसको फिगर हेरिसकेका छौं। यसमा यसले प्रिभियस नोडको एड्रेसलाई नै होल्ड गर्छ र नेक्स्ट नोडको एड्रेसलाई नै होल्ड गर्ने काम गर्छ। त्यही भएर हामीले दुईटै बनाउनु पर्छ। त्यसैगरी म क्लास डीएलएल भनेर बनाउँछु। यसभित्र हाम्रो इन्सर्ट र डिलिट गर्ने काम गर्नेछौँ। यो हाम्रो प्रोग्राम भनेको चाहिँ inserting and deleting node, deleting first and last node of DLL डब्ली लिङ्क लिस्ट। त्यसैगरी यसमा हामी फेरि DLL नोड गरेको फर्स्ट र लास्ट नोड बनाउँछौँ। अब हामी इन्सर्ट एट फर्स्ट गर्छौँ हैन। त्यसको लागि हामी मेथड बनाउँछौँ पब्लिक भोइड इन्सर्ट एट फर्स्ट। यसमा हामीले के लिन्छौँ, डाटा लिन्छौँ। यो एउटा प्यारामिटराइज्ड मेथड भयो। त्यसैगरी डीएलएल नोडको न्यू नोड भनेर हामी अब्जेक्ट क्रिएट गर्छौँ। अब्जेक्ट क्रिएटको मतलब हामी एउटा नयाँ नोड बनाउँछौँ जुन चाहिँ हामीले इन्सर्ट गर्न आँटेको हौं। त्यसैगरी यो भर्खर बनाएको न्यू नोडको इन्फो पार्ट भनेको डाटा होल्डरको पार्टमा हामी के गर्छौँ, डाटालाई हाल्छौँ। अब हामी कन्डिसन चेक गर्छौँ इफ फर्स्ट इक्वल्स टु नल and then last equals to null। हामी यो कन्डिसन चेक गर्छौँ। अब सिङ्गल लिङ्क लिस्टमा चाहिँ हामी फर्स्ट इक्वल्स टु नलमा चेक गर्छौँ, किनकि त्यहाँनिर प्रिभियस भन्ने हामीसँग एड्रेस होल्डर थिएन, यसको प्रिभियस भन्ने पनि छ। त्यही भएर हामी फर्स्ट र लास्ट दुईटै नल छ कि छैन त्यो चेक गर्छौँ। यदि फर्स्ट र लास्ट चाहिँ नल छ भने के हुन्छ त हाम्रो फर्स्ट इक्वल्स टु न्यू नोड र लास्ट इक्वल्स टु पनि न्यू नोड। किनकि हामीसँग लिङ्क लिस्टमा कुनै नोडै छैन भने चाहिँ त्यही हामीले जुन इन्सर्ट गरेको नोड हो त्यही फर्स्ट नोड पनि हुन्छ, त्यही लास्ट नोड पनि हुन्छ हैन त। त्यसैगरी एल्स यदि हामीसँग अलरेडी लिङ्क छ भने हामी के भन्छ त न्यू नोड डट नेक्स्ट। अब हामी न्यू नोडको नेक्स्टमा के गर्छौँ त फर्स्ट भनिदिन्छौँ। सरी इक्वल्स टु लेख्ने बिर्सेछु। न्यू नोडको
न्यू डट नेक्स्ट अब हामीले जुन क्रिएट गर्न आँटेको जुन इन्सर्ट गर्न आँटेको नोड हो त्यो नोडको चाहिँ एड्रेस फिल्डमा चाहिँ हामी पहिले नै पहिले नै भएको नोड जुन फर्स्ट पोजिसनमा थियो त्यसको एड्रेस पास गरिदिन्छौँ। त्यसै गरी अब हामी फर्स्ट डट प्रिभियस अब पहिले जुन फर्स्टमा थियो त्यसको प्रिभियसमा हामी के गर्छौँ त न्यू नोडलाई पोइन्ट गरिदिन्छौँ हो। अनि हामी लास्टमा के भनिदिन्छौँ त फर्स्ट भनेको चाहिँ के हो त अब न्यू नोड भनेर भनिदिन्छौँ है। अब यसै गरी एकचोटि हामी यसलाई डिस्प्ले गरौँ है त के हुँदो रहेछ। डिस्प्ले गर्नको लागि हामी फेरि एउटा मेथड बनाउँछौँ। मेथडको नाम डिस्प्ले राख्छौँ, पब्लिक भोइड डिस्प्ले। यसै गरी यसमा पनि हामी DLL नोडको टेम्पररी नोड क्रिएट गर्छौँ जसमा चाहिँ हामी फर्स्ट नोडलाई एसाइन गरिदिन्छौँ। अनि हामी टेम्प नोड चाहिँ नल छ कि छैन, हाम्रो लिङ्क लिस्ट चाहिँ नल छ कि छैन भने चेक गऱ्यौँ। यदि नल छ भने के हो त एम्प्टी लिस्ट भयो। यदि छैन भने एल्स व्हाइल लुप युज गर्छौँ। व्हाइल लुपमा हामी टेम्प नट इक्वल्स टु लास्ट डट नेक्स्ट हामी व्हाइल लुपमा व्हाइल टेम्प नट इक्वल्स टु लास्ट डट नेक्स्ट भनेर भन्छौँ। त्यसपछि त्यो भनेपछि हामी अब टेम्प डट इन्फोलाई प्रिन्ट गरिदिनेछौँ। अनि त्यसै गरी हामी टेम्पलाई बढाउनेछौँ। टेम्पलाई बढाउनुको मतलब टेम्पररी नोड इक्वल्स टु टेम्प प्लस नेक्स्ट हो। अब एकचोटि हामी यसलाई रन गरी हेरौँ। रन गर्नको लागि पहिला मेन मेथड PSPM लेखेर ट्याप गरिदिनु होला। त्यसपछि हामी DLL को अब्जेक्ट बनाउँछौँ। अब्जेक्ट बनाएपछि हामी डिस्प्ले मेथडलाई कल गर्दियौँ। डिस्प्ले मेथड अब रन गरी हेरौँ आउटपुट के आउँछ। हाम्रो यहाँ देख्न सक्नुहुन्छ तपाईहरु एम्प्टी लिस्ट भनेर आउटपुट आइसकेको छ। त्यसै गरी अब हामी यसमा नोडलाई इन्सर्ट गर्नेछौँ। इन्सर्ट एट फर्स्ट मा म 15 एकचोटि कन्ट्रोल C विथ द म्याजिक अफ कपी एन्ड पेस्ट हामी यसलाई 25 बनाइदिउँ। विथ द म्याजिक एन्ड कपी एन्ड पेस्ट अगेन यसलाई 45 बनाइदिउँ। सेभ गरौँ, रन गरौँ है त। देख्न सक्नुहुन्छ तपाईहरु आउटपुट हाम्रो आइसकेको छ। त्यसै गरी अब हामी इन्सर्ट फर्स्ट को काम भयो, क्लोज गर्दियौँ। अब हामी इन्सर्ट एट लास्ट को काम गर्नेछौँ। त्यसको लागि फेरि मेथड बनाउँछौँ पब्लिक भोइड इन्सर्ट एट लास्ट पछि इन्ट डाटा भनेर पास गर्छौँ। अब लास्टमा इन्सर्ट गर्न लागि फेरि त्यसै गरी DLL नोड को न्यू नोड इक्वल्स टु न्यू DLL नोड। DLL नोड को हामी अब्जेक्ट क्रिएट गर्छौँ। अब्जेक्ट क्रिएट गरेर न्यू नोड डट इन्फोमा डाटालाई पास गरिदिन्छौँ जुन चाहिँ डाटा होल्डर हो नोड को लागि। त्यसै गरी फेरि हामी इफ भन्ने कन्डिसन चेक गर्छौँ। त्यसपछि फर्स्ट इक्वल्स टु नल एन्ड देन लास्ट इक्वल्स टु नल भनेर चेक गर्छौँ। यदि यो हो भने फर्स्ट नै न्यू नोड हो र लास्ट नै न्यू नोड हो। त्यसै गरी एल्स मा यदि होइन भने यदि अलरेडी लिङ्क लिस्टमा कुनै छ भने लास्ट डट नेक्स्ट हाम्रो लिङ्क लिस्टको लास्टको नेक्स्टमा चाहिँ अब हामी नल हटाएर हामी न्यू नोडको एड्रेस हाल्दिन्छौँ, न्यू नोड भनिदिन्छौँ। त्यसै गरी न्यू नोडको डट प्रिभियसमा अब जुन पहिला लास्ट थियो त्यसको एड्रेस पास गरिदिन्छौँ र लास्टमा के भनिदिन्छ लास्ट भनेको चाहिँ हाम्रो के हो त न्यू नोड भनेर भनिदिन्छौँ हैन। अब एकचोटि यसलाई पनि एकचोटि हालौँ त।
ob dot inserted लास्टमा मैले 55 हाले यो भन्दा लास्टमा आउनु पर्यो हैन त रन भएपछि रन फाइल त्यसैले यसको लास्टमा नोड इन भयो लास्टमा नोड क्रिएट भएको छ अब त्यसैगरी हाम्रो इन्सर्टको काम सकियो अब हामी डिलिट तर्फ लागौं डिलिट को लागि पनि एउटा मेथड बनाउँछु पब्लिक void सुरुमा हामी फर्स्ट को डिलिट गर्ने त्यही भएर डिलिट फर्स्ट भनेर भनिदिन्छु डिलिट फर्स्ट सरी डिलिट फर्स्टमा डिलिट गर्नको लागि सुरुमा हामी कन्डिसन चेक गरौँ फर्स्ट इक्वल्स टु null and then last equals to null यदि फर्स्ट र लास्ट चाहिँ null छ भने हामी के भन्छौं empty list भनेर भन्छौं यदि लिंक लिस्टमा कुनै पनि नोडहरु छ भने के हो त त्यो empty भयो त्यसैगरी else if first equals to last यदि एउटा मात्र नोड छ भने चाहिँ लिंकमा त्यो नोड चाहिँ के हुन्छ त फर्स्ट नोड अनि लास्ट नोड पनि हुन्छ त्यही भनेको हामीले यदि else if और फर्स्ट र लास्ट नोड चाहिँ त्यही एउटै हो भने चाहिँ हामी दुईटै फर्स्ट र लास्टमै नल भनेर भनिदिन्छौं त्यसैगरी लास्टमा हामी के भन्छौं भन्दाखेरि चाहिँ else मा यदि लिंक लिस्ट छ र एउटा भन्दा बढी छ भने चाहिँ हामी के भन्छौं त त्यसपछि चाहिँ हामी dll नोड को टेम्परेरीमा फर्स्टलाई स्टोर गर्दा टेम्परेरी नोडमा फर्स्टलाई स्टोर गरिदिन्छौं र फर्स्ट इक्वल्स टु फर्स्ट डट नेक्स्ट भनेर भनिदिन्छौं फर्स्ट इक्वल्स टु फर्स्ट डट नेक्स्ट भनेको चाहिँ फर्स्टको एड्रेस फर्स्टमा चाहिँ फर्स्टकै एड्रेस हाल भने अनि टेम्प डट नेक्स्ट भनेर यसमा चाहिँ के गर्दिन्छ त नल हाल्दिन्छु किनकि हामीले फर्स्टलाई चाहिँ के त टेम्परेरी नोडमा एसाइन गरेका छौं त्यही भएर र फर्स्ट डट प्रिभियसलाई पनि के गर्दिन्छ त फर्स्ट डट प्रिभियसलाई पनि के गर्दिन्छ त नल गरिदिन्छ हैन त यो भएपछि चाहिँ हाम्रो फर्स्टमा डिलिट हुने भयो नोड त्यसैगरी एकचोटि ट्राई गरौँ फर्स्टको नोड हामीसँग पहिला एकचोटि रन गरौँ है फर्स्टमा कुन भ्यालु छ भनेर चेक गरौँ हामीसँग फर्स्टमा 45 आउँछ अब म ob डट डिलिट फर्स्ट भनेर रन गर्छु हाम्रो 45 डिलिट हुनुपर्छ ओके हाम्रो 45 डिलिट भइसकेको छ त्यसैगरी हाम्रो डिलिट फर्स्टको काम सकियो त्यसैगरी म अब डिलिट लास्टको काम गर्नेछु जसमा पब्लिक void डिलिट लास्ट भनेर भन्छु र यसमा पनि हामी सुरुमा त्यही कन्डिसन चेक गर्छौं यदि फर्स्ट इक्वल्स टु null and then last equals to null भयो भने हामी के गर्छौं त empty list भनेर भनिदिन्छौं त्यसैगरी else if फर्स्ट नोड नै लास्ट नोड हो भने हामी यसलाई फर्स्ट इक्वल्स टु null र लास्ट इक्वल्स टु null भनिदिन्छौं यदि एउटा भन्दा बढी नोड छ भने हामी dll नोड को टेम्परेरीमा फर्स्टलाई होल्ड गर्छौं फर्स्ट नोडलाई होल्ड गर्छौं टेम्परेरीमा त्यसैगरी while हामीले लास्ट नोड डिलिट गर्नुपर्ने त्यही भएर while temp डट नेक्स्ट नट इक्वल्स टु लास्ट भनेर भन्छौं यदि हाम्रो टेम्परेरी को नेक्स्ट एड्रेस चाहिँ लास्ट सम्म जबसम्म पुग्दैन तबसम्म हामी टेम्परेरी बढाउँछौं temp डट नेक्स्ट अनि temp डट नेक्स्टलाई null भनिदिन्छौं
किनकि यो टेम्प डट लिङ्क्सले के गर्छ सेकेन्ड लास्टको नोडलाई चाहिँ होल्ड गर्छ त्यही भएर हामी त्यसको सेकेन्ड लास्टकोलाई चाहिँ नल बनाइदिउँ भने हाम्रो लास्ट नोड अटोमेटिकली लिस्टबाट हटेर जान्छ त्यही भएर लास्ट भनेको चाहिँ के हो त टेम्पोररी ओके मैले चाहिँ पहिला हेरौँ रन फाइल गरेर लास्टमा के आउँछ लास्टमा हामीसँग 55 आउँछ भनेपछि अब मैले डिलिट लास्ट कल गरेँ भने हाम्रो 55 डिलिट भएर जानुपर्छ तपाईहरु सोच्छ भिडियो पनि डिलिट भएर गएको छ म आशा गर्दछु तपाईलाई यो भिडियोबाट के तपाईले डब्ली लिङ्क्सको बारेमा बुझ्नुभयो होला हजुरहरुलाई भिडियो मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला अब नेक्स्ट भिडियोमा हामी सर्कुलर लिङ्क्स भन्ने कुरा गर्न गइरहेका छौं त्यही भएर स्टे ट्युन्ड थ्यांक्स फर वाचिङ द भिडियो